हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई आइटी एजुकेसन नेपालको हाम्रो आइटीको प्लेटफर्ममा। हामीले लास्ट भिडियोमा के पढेको थियो, डिकोडर है। अहिले हामीले के पढ्दैछौँ त, डिजिटल लजिकको सबै बाँकी रहेको सिरिजहरू हामी अब कम्प्लिट गर्न जाँदैछौँ है, कम्प्लिट गरिरहेको छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ आइटी एजुकेसन नेपाल र म हो आशिका खनाल है। तपाईँहरूले यो भिडियो चाहिँ धेरै सेयर गर्नु पऱ्यो है। हामीलाई भ्युज सब्सक्राइबर हामीलाई चाहिँदैन, हामीले कहिले पनि त्यस्तो नाटक गरेनौँ। हामीलाई सब्सक्राइब गर्नुहोस्, हामीलाई लाइक गर्नुहोस्, भिडियो लाइक गर्नुहोस्, हामीले कहिले भनेको छैनौँ। तर तपाईँहरूले के गर्नु पऱ्यो त, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु पऱ्यो, ताकि धेरैजना विद्यार्थीले चाहिँ यसरी नै पढ्न पाओस् है। तपाईँहरूलाई पनि त यो भिडियो पढ्दा खुसी लाग्छ, ओहो यस्तो भिडियो बनाइदिनु भयो, हामीलाई यस्तो सजिलो भयो भनेर भन्नुहुन्छ। त्यस्तै अनि अरूले पनि त हेर्न पाउनु पऱ्यो नि त, होइन र? सबैलाई त थाहा हुँदैन नि त, यस्तो भिडियो बनिरहेको छ, यस्तो एउटा च्यानल छ है, आइटीको यस्तो प्लेटफर्म छ, यत्रोजना टिम मिलेर चाहिँ यस्तो काम गर्दै हुनुहुन्छ नेपालमा। फर्स्ट टाइम यसरी चाहिँ आइटीको सबै कोर्सहरू चाहिँ हामीले अनलाइनमै बसेर फ्री अफ कस्ट, कति डलर पर्ने कोर्सहरू चाहिँ फ्री अफ कस्ट पढ्न पाइराख्नु भएको छ तपाईँहरूले। अनि यो कुरालाई चाहिँ तपाईँहरूले हामीलाई सपोर्ट गर्नुको साटो अब हामीलाई चाहिँ भिडियो सेयर नगरिदिने, होइन वास्तै नगर्ने, आफू मात्रै हेर्ने, प्राइभेट गरेर आफू मात्रै डाउनलोड गरेर चाहिँ हेर्ने, साथीहरूलाई नदिने, नभन्ने, त्यस्तो गरेपछि त अनि हामीलाई त सपोर्ट मिल्दैन नि त। हामी सबैजना एउटा टिम हो के, हाम्रो यो आइटी एजुकेसन नेपालमा चाहिँ यस्तो कोही पनि छैन, होइन हामी चाहिँ एउटा टिम हो है। अरू मान्छे हामीलाई मतलब छैन त्यस्तो भन्ने हामी कोही पनि छैन के, किनभने यो त हाम्रो के हो त, हामी सबै नेपाली हो, सबै नेपाली दाजुभाइ दिदीबहिनी हो, र हामी सबैजना मिलेर चाहिँ हामी केही गर्दैछौँ नि त देशको लागि र देशको जनताको लागि। भनेपछि त हामी सबैजना के हो त, एउटा सिङ्गो टिम हो क्या। तपाईँहरूले यो नसोच्नुहोस् कि यो मेरो च्यानल होइन, यो मेरो प्लेटफर्म होइन, मैले किन गर्नु पऱ्यो, त्यो नसोच्नुहोस् के। किनभने आज तपाईँ एकजनाले गर्नुभयो भने भोलि त्यो देखेर अर्कोजनाले गर्छ, होइन त्यसरी नै सबैजनाले गर्दै गएपछि न देशमा प्रगति हुने हो त। हामी के गर्, हामी चाहिँ के भन्छौँ, देशमा प्रगति भएन, देशले केही गरेन, अनि नेताहरूले केही गरेन भनेर हामी नेताहरूलाई दोष दिन्छौँ। तर त्यो होइन नि त, हामीले आफैबाट सुरुवात गर्नुपर्छ क्या। हामीले गरेनौँ भने त अनि कसैले पनि त गर्दैन नि त। हामी यस्तो युवा, अहिलेको युथले पनि हामीले यसरी काम गर्दैनौँ भने अरू त कसले गर्छ र, होइन र? त्यही भएर चाहिँ तपाईँहरूले यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरेर धेरै साथीहरू माझमा पुऱ्याएर हामीलाई चाहिँ सपोर्ट गर्नुभयो भने हामी अझै यस्तै धेरै राम्रो राम्रो भिडियो एकाडेमिक कोर्स मात्रै नभएर तपाईँहरूलाई चाहिँ प्रोफेसनल कोर्सहरू, जस्तै लिनक्सको हामीले अलरेडी हालिसक्यौँ है, 15 आवर्सको लिनक्सको भिडियो हामीले हालिसकेको छौँ, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। त्यसपछि बिस्तारै अब वर्डप्रेसको आउँदैछ, ग्राफिक्स डिजाइनिङको आउँदैछ, पिएचपीको आउँदैछ है। त्यही भएर कम्प्युटरको बेसिक कोर्सहरू पनि आउँदैछ के। त्यसैले चाहिँ हामी सबै तपाईँहरूसँग के रिक्वेस्ट गर्न चाहन्छौँ भन्दा, यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु भयो भने चाहिँ हामी सबैजनालाई नै एकदमै फाइदा हुन्छ है। अब हामीले मात्रै, हामीलाई मात्रै राम्रो भन्ने होइन के, तपाईँहरूले आज सेयर गर्नुभयो भने हामीले के गर्छौँ, ए कसले सेयर गर्यो है, हामीलाई थाहा हुन्छ नि त, कुन स्टुडेन्टले, को मान्छेले हामीलाई चाहिँ हेल्प गरिरहेको छ, हामीलाई सपोर्ट गरिरहेको छ, हामीलाई थाहा हुन्छ नि त। अनि हामी त्यो विद्यार्थीलाई, त्यो स्टुडेन्टलाई, त्यो मान्छेलाई हामी खोजी के गर्छौँ, अझै बढी सपोर्ट गर्छौँ के। त्यस कारणले तपाईँहरूले सेयर गर्नुभयो, तपाईँहरूले हामीलाई सपोर्ट गर्नुभयो भने हामी पनि तपाईँहरूलाई सपोर्ट गर्छौँ। त्यस कारणले एउटै हातले त ताली बस्दैन, यदि तपाईँहरूलाई पनि त हामीबाट सपोर्ट लिनु छ, हामीले धेरै कोर्सहरू बनाइदियो हुन्थ्यो, अझै धेरै कुराहरू हामीले जान्नु पाए हुन्थ्यो भने तपाईँहरूलाई लाग्छ भने हामीलाई पनि त तपाईँहरूले सपोर्ट गरिदियो हुन्थ्यो, हामीलाई पनि त हेल्प गरिदियो हुन्थ्यो भन्ने हामीलाई पनि त लाग्छ नि त। हो त्यस कारणले चाहिँ यदि आफूलाई सपोर्ट चाहिन्छ भने हामीले अरूलाई पनि सपोर्ट गर्न जान्नुपर्छ है। तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु पऱ्यो, यो चाहिँ हाम्रो एकदमै भित्रदेखि सबैजनाको हाम्रो रिक्वेस्ट है हजुरहरूको लागि। ल अब म सिधै टपिकतिर जान्छु। हामीले लास्ट भिडियोमा चाहिँ डिकोडरको बारेमा पढेको थियौँ है। डिकोडरमा के हुन्छ भनेको थिएँ मैले, म थोरै रिभिजन गरिदिन्छु। डिकोडरमा यदि यान इनपुट्स भयो भने के हुन्छ, 2n आउटपुट्स हुन्छ। तर इन्कोडरमा के हुन्छ,
टू को पावर यन इनपुट हुन्छ भने यन के हुन्छ आउटपुट हुन्छ है ल यो चाहिँ बेसिक कुरा भयो इन्कोडरको बारेमा अब तपाईँहरूलाई नोट त चाहिन्छ धेरैजनाले नोट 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 भनेको भनी गर्नुहुन्छ अब तपाईँहरूलाई नोट चाहिन्छ त्यस कारणले म चाहिँ सिधै नोट लेखाइदिन्छु है इन्कोडर अब इन्कोडर भनेको के हो एन इन्कोडर इज अ डिजिटल फङ्सन द्याट प्रड्युसेस अ रिभर्स अपरेसन फ्रम द्याट अफ डिकोडर अघि मैले भनिसकेँ ठ्याक्कै के हुन्छ त डिकोडरमा भएको भन्दा ठ्याक्कै अपोजिट हुन्छ इन्कोडरमा है अब के हुन्छ त भन्दा एन इन्कोडर ह्याज टुको पावर यन अर लेस इनपुट लाइन्स एन्ड यन आउटपुट लाइन्स है टुको पावर यन इनपुट छ भने त्यो के हुन्छ आउटपुट चाहिँ यन मात्रै हुन्छ द आउटपुट लाइन्स जेनेरेट द बाइनरी कोड जसले चाहिँ के जेनेरेट गर्छ बाइनरी कोड फर द टु द पावर इनपुट यन इनपुट भ्यारिएबल ल यो चाहिँ थियो थोरै बेसिक इन्ट्रोडक्सन अबाउट इन्कोडर ल अब सपोज हामीसँग छ कति एटवटा इनपुट छ भने यो एट भनेको टुको पावर थ्री गर्दा एट आउँछ र यो भनेको टुको पावर यन यन भनेको कति भयो थ्री द्याट मिन्स अब हाम्रो आउटपुट कतिवटा हुन्छ थ्रीवटा आउटपुट हुन्छ है ल अब हामीसँग इनपुट आठवटा छ आठवटा इनपुट भनेपछि कतिदेखि कतिसम्म हुन्छ डी जेरो डी वान डी टु डी थ्री डी फोर डी फाइभ डी सिक्स एन्ड डी सेभेन अब हाम्रो आउटपुट के छ एक्स वाई एन्ड जेड है ल यो चाहिँ आठवटा चाहिँ हाम्रो के भयो त इनपुट भयो अरू बाँकी तिनवटा के भयो त आउटपुट भयो यो त एकदमै सजिलो छ है इन्कोडर र डिकोडर एकदमै इजी सब्जेक्ट इजी टपिक है डिजिटल लजिकको एकदमै इजी सब्जेक्ट लाग्छ टपिक लाग्छ मलाई यो चाहिँ है डिजिटल लजिक सब्जेक्ट नै के छ त एकदमै इजी छ क्या किनभने यसमा लजिक युज हुन्छ नि त हामीले पुरै थ्योरी घोक्या जस्तो रट्टा मार्नु त पर्दैन नि त यसमा त सबै के छ त लजिक छ एकचोटि बुझेपछि त्यो कहिले बिर्सिँदैन है पुरै न्युमेरिकल जस्तो छ नि त त्यही भएर हामीलाई घोक्नु पर्दैन घोकेर स्कुल के अरे इक्जाम दिँदाखेरि बिर्सेला भन्नु परेन कतै कन्फ्युज होला अब के थियो ला बिर्सियो बिर्सेर लेख्नै सकिनँ भन्ने टाइपको पर्दैन नि त यसमा त के हुन्छ लजिक हुन्छ ल इन्कोडर भनेको के हो ठ्याक्क अलिकति बुझेपछि यस्तो यो ट्रुथ टेबल सर्किट डायग्राम त आफै मजाले बनाउन सकिन्छ है ल अब एउटा दुईवटा थ्री फोर फाइभ सिक्स सेभेन एन्ड एट ल अब सपोज डी जेरो वान छ र अरू सबै इनपुट के छ जेरो छ यति बेला के हुन्छ आउटपुट आउटपुट पनि अभियसली जेरो नै हुन्छ है अब डी वान वान छ अरू सबै के छ डिरो जिरो छ अब यति बेला हाम्रो आउटपुट के हुन्छ
एक्सवाइजेड में के हुन्छ यो चाहिँ आउटपुट है कन्फ्युज हुन्छ कि भनेर ल अब 1 छ D1 मा भनेपछि Z मा के हुन्छ 1 हुन्छ अरु दुईटैमा 0 हुन्छ हामीलाई थाहा छ नि यो बाइनरी हो नि है बाइनरी कोड हो नि कसरी भन्दा हामीले 1 2 4 यसरी चाहिँ डेसिमल लाई बाइनरी मा कन्भर्ट गर्छौ है अब यो के हो यो चाहिँ अक्टल हो अक्टल टु बाइनरी इन्कोडर है यो अब हामीले बाइनरी मा 1 हुने भनेको यो पार्ट 1 हुने है यो पार्ट 1 हुने हो हो त्यही भएर यदि D1 1 छ भने हाम्रो के हुने भयो यो Z1 हुने भयो अब सपोज D2 1 छ अरु सबै के छ फेरि 0 छ अब यति बेला 2 लेखेको ठाउँमा 1 हुने भयो यो 2 लेखेको ठाउँमा अरुमा के हुने भयो त 0 हुने भयो द्याट मीन्स y चाहिँ 1 हुने भयो x र z चाहिँ 0 हुने भयो अब फेरि D3 मा 1 अरु सबैमा 0 छ है यति बेला के हुन्छ D3 भन्छ 2 र 1 जोड्दा 3 हुन्छ 2 र 1 जोड्दा 3 हुन्छ अरु सबै 0 हुन्छ है अब फेरि D4 अरु सबै 0 छ यति बेला 4 मा 1 हुन्छ अरु सबै 0 हुन्छ अब 5 मा 1 अरु सबै के छ 0 छ अब 5 भनेपछि 4 र 1 4 र 1 5 अरु 0 ल अब 6 मा 1 अरु सबै अहिलेलाई के छ सपोज 0 छ भने 6 भनेको 4 5 6 4 र 2 मा 1 अरुमा 0 त्यो भनेको x र y 1 भयो अरु चाहिँ z चाहिँ 0 भयो अब लास्ट छ D7 1 अरु सबै 0 भनेपछि 4 5 6 7 4 5 6 7 ल यसरी चाहिँ हामीले इन्कोडरको ट्रुथ टेबल बनाइन्छ ए हामीसँग कतिवटा आउटपुट छ 8 वटा इनपुट छ र 3 टा आउटपुट छ है जस्तै के हो त अक्टल टु बाइनरी है यसलाई के भन्यौँ हामीले अक्टल टु बाइनरी इन्कोडर फिगर अक्टल टु बाइनरी इन्कोडर अब यसमा तपाईँहरूले अगाडिपट्टि अक्टल नम्बर पनि लेख्न सक्नुहुन्छ है यो 0 भयो यो 1 2 3 4 5 6 एन्ड 7 आठवटा भएपछि के भयो त त्यो अक्टल नम्बर भयो है ल अब यो चाहिँ ट्रुथ टेबल भयो ट्रुथ टेबल अफ अक्टल टु बाइनरी इन्कोडर अब हामी बनाउँछौँ यसको सर्किट डायग्राम अब त्योभन्दा अगाडि हामीसँग के छ आउटपुट 3 XYZ छ अब एक्स कति बेला 1 छ एक्स कति कति बेला 1 छ एकचोटि यहाँ छ एकचोटि यहाँ छ एकचोटि यहाँ छ एकचोटि यहाँ छ चारचोटि है चारचोटि छ भनेपछि यसको कति कति बेला छ एकचोटि D4 1 हुँदा एकचोटि D5 1 हुँदा एकचोटि D6 1 हुँदा एकचोटि D7 1 हुँदा एकैचोटि छैन नि त होइन एकचोटि D4 छ D5 छ D6 छ D7 छ त्यही भएर हामीले यसमा के युज गर्छौँ एक्स इक्वल्स टु हाम्रो आउटपुट एक्स हो एक्स इक्वल्स टु D5 एकचोटि D4 छ अब हामीले यसमा के युज गर्छौँ प्लस है अर अनि अर्को कहाँ छ D5 प्लस D6 प्लस D7 अब एउटैमा भएको भए अब यसमा पनि 1 भएको भए हामीले के गर्थ्यौँ D4.D5 गर्थ्यौँ तर अब छुट्टा छुट्टैमा छ नि त त्यो भएर हामी के गर्छौँ प्लस गर्छौँ है ल अब वाईमा हेरौँ त कति बेला छ एकचोटि यहाँ छ 2 3 4 यो पनि चारचोटि छ
एकचोटि छ डी टू वान हुँदा है, अर्कोचोटि छ डी थ्री वान हुँदा, डी टू डी थ्री अनि डी फाइभ र डी सिक्स र डी सेभेन, डी टू प्लस डी थ्री प्लस डी सिक्स प्लस डी सेभेन। अब अर्को छ जेड, जेड कति कति बेला छ, एउटा डी वानमा छ, त्यसपछि डी थ्रीमा छ, डी फाइभमा छ एन्ड डी सेभेनमा, वान थ्री फाइभ सेभेन है। डी वान प्लस डी थ्री प्लस डी फाइभ प्लस डी सेभेन है त। अब हामीले के गर्नु पऱ्यो, यसको डायग्राम बनाउनु पऱ्यो। अब यति थाहा भएपछि त एकदमै सजिलो छ, के नै गाह्रो छ र होइन। के गर्ने त हामीले, डी जेरो डी वान डी टू डी थ्री डी फोर डी फाइभ डी सिक्स एन्ड डी सेभेन। ल अब यक्समा डी फोर डी फोर डी फाइभ डी सिक्स डी सेभेन डी फोर त्यसपछि डी फाइभ डी सिक्स डी सेभेन। ल अब यो सबैको के हो त, अर भनेपछि हामीलाई के चाहियो त, अर गेट है। ल यो के भयो त, याक्स। अब अर्को छ डी टू अनि डी थ्री, डी टू त्यसपछि डी टू पछि डी थ्री अनि डी सिक्स अनि डी सेभेन। ल यो के भयो त, वाई भयो। अब जेडमा डी वान त्यसपछि डी थ्री डी फाइभ डी सेभेन है। ल ल बराबर बनाइदिन्छु म, अनि ल डी वान त्यसपछि डी थ्री डी फाइभ डी सेभेन, यो के हो त, जेड है। ल यसरी चाहिँ हामीले के गर्यौँ, के निकाल्यौँ, यो के हो त, सर्किट डायग्राम अफ अक्टल टू बाइनरी इन्कोडर है। ल अब यसको हामी ल्याङ्ग्वेजमा के लेख्छौँ त, केही त लेख्नु पऱ्यो, नत्र त नम्बर त आउँदैन होइन। अहिले मैले जुन इक्जाम्पल दिएँ त्यो इक्जाम्पल के को हो, एन इक्जाम्पल अफ एन इन्कोडर इज अक्टल टु बाइनरी इन्कोडर विच इज सोन एभोभ है, विच इज सोन एभोभ इन द डायग्राम। ल अब यो त ल्याङ्ग्वेज मात्रै हो क्या, केही छैन, अघि जे जे गरेँ मैले तपाईँहरूले केही सोच्नु पर्दैन, मैले जे जे गरेँ त्यो एकदम सजिलो छ र मैले त्यही कुरालाई चाहिँ अब के गर्ने हो, ल्याङ्ग्वेजमा मात्रै लेख्ने हो। ल द अक्टल टु बाइनरी, अब कतिजनालाई त के लेख्ने भन्ने पनि त थाहा हुँदैन नि त होइन, कसरी लेख्ने, कुन ल्याङ्ग्वेजमा लेख्ने, के भनेर लेख्नुपर्ने हुन्छ थाहा हुँदैन, नोट नहुन पनि सक्छ, त्यस कारणले चाहिँ मैले तपाईँहरूलाई मेरो आफ्नै ह्यान्ड रिटन नोटबाट चाहिँ म तपाईँहरूलाई यसरी पुरै नोटै लेखाइदिँदैछु है। धेरैजनाले नोटको पनि रिक्वेस्ट गर्नुभएको छ, अब ह्यान्ड रिटन नोट त मैले तपाईँहरूलाई कसरी दिउँ होइन,
अब यो भिडियो सकिसकेपछि चाहिँ प्रोभाब्ली म चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्न पनि सक्छु, तर अब अहिले नै चाहिँ यो पुरै नोट मेरो पनि कम्प्लिट भएको छैन होइन, त्यसै कारणले चाहिँ मैले तपाईँहरूलाई दिन सकिरहेको छैन। धेरैजनाले चाहिँ धेरै म्यासेजहरू गरिराख्नुहुन्छ नोट हालिदिनु न भनेर है, त्यसको लागि चाहिँ आइएम भेरी सरी है। म तपाईँहरूलाई अरू कुनै नोट चाहिँ छिटोभन्दा छिटो अभाइलेबल गराइदिने ट्राई गर्नेछु है त। ल, डक्टर टु बाइनरी इन्कोडर कन्सिस्ट अफ 8 इनपुट्स, 8 के हुन्छ इनपुट हुन्छ, अघि हामीले हेरिहाल्यौँ, 1 फर इच अफ दि 8 डिजिट्स। अब अर्को के हुन्छ, 3 आउटपुट हुन्छ एन्ड 3 आउटपुट। द्याट जेनेरेट, जसले चाहिँ के जेनेरेट गर्छ, करेस्पोन्डिङ बाइनरी नम्बर, द्याट जेनेरेट दि करेस्पोन्डिङ बाइनरी नम्बर। अब यो हामीले कसरी कन्स्ट्रक्ट गऱ्यौँ भन्दा बाई युजिङ अर गेट है, प्लस युज गरेर हामीले अर गेट युज गरेर कन्स्ट्रक्ट गरेको थियौँ। इट इज कन्स्ट्रक्टेड विथ अर गेट हुज इनपुट्स क्यान बी डिटरमाइन्ड फ्रम दि ट्रुथ टेबल है, जसको इनपुट चाहिँ हामीले अहिले मैले बनाएको ट्रुथ टेबलबाट हामीले के गर्ने हो, फाइन्ड आउट गर्ने हो है। ल, अब हामीसँग भएको यो जेड छ नि, जुन जेड आउटपुट हो, त्यो जेड आउटपुट कति बेला 1 हुन्छ त, हामीले माथिबाट टेबलबाट हेऱ्यौँ नि, कति बेला, वेन डीको भ्यालु अड भएको बेलामा है, 1, 3, 5, 7 अड नम्बर त थाहा छ है, हो त्यही कुरा लेख्दैछु है त म। द लो अर्डर आउटपुट इज बिट जेड है, जेडको कुरा गरौँ पहिला, जेड इज 1 कति बेला, इफ दि इनपुट अक्टल डिजिट इज अड है, भनेपछि अड भनेको कति कति बेला, एउटा एक्चुअली D1 हुँदा, त्यसपछि D3 D5 D7 हुँदाखेरि चाहिँ आउटपुटको जेड आउटपुट चाहिँ के हुँदो रहेछ, 1 हुँदो रहेछ। अब यसरी नै आउटपुट वाई इज 1, अब कति बेला वाई 1 हुन्छ त भन्दा, इफ दि इनपुट अक्टल डिजिट कति हुँदा, 2, 3, 6, or 7 हुँदा है, यति बेला चाहिँ वाई चाहिँ 1 हुन्छ। अब आउटपुट याक्स कति बेला हुन्छ, 1 इफ इनपुट अक्टल डिजिट चाहिँ कति हुँदाखेरि, 4, 5, 6, or 7 ल यति बेला हुन्छ। तर अब यता हेर्नुहोस् त, यसमा D1 पनि आयो, D2 आयो, D3 आयो, D4 आयो, D5 आयो, D6, D7 सबै आयो, तर डी नट आएन। किन आएन भन्दा, डी नट कुनै पनि अर गेटमा कनेक्टेड हुँदैन है, डी नट इज नट कनेक्टेड टु एनी अर गेट, कुनै पनि अर गेटमा यो कनेक्ट हुँदैन है। ल, यति कुरा हो है, के को हो त यो हामीले गरेको अहिले, अक्टल टु बाइनरी इन्कोडर, बुझ्नुभयो नि है, एकदमै सजिलो छ। इन्कोडर भनेको हामीसँग 2n इनपुट हुन्छ भने n मात्रै के हुन्छ त, आउटपुट हुन्छ। ल, अब इन्कोडर पनि सकायौँ,
अब हाम्रो अर्को टपिक के छ, फुल एडर सर्किट बनाउनु पर्ने छ होइन, जसले डिकोडर युज गरेर, त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा गर्छौँ है। त्यतिन्जेलसम्मको लागि म आशिका खनाल हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू, टेक केयर एन्ड बाई बाई।